नानी बाबा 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 बाबालाई त बिर्स्यौ है अब मैले तिमीलाई दिन नगर मामा गराउन अब पाइन्न मामा गराउन है अब हाँस हाँस्न खोज्छ नि रोक्छ हाँस्न खोजेर रोक्छौ लगाइदिने होला नि त यिनीलाई ल भयो ल चटाइदेऊ यो कुनमा चटाइदेऊ यति बहिनीलाई थोरै माला लगाइदिनु ए खै त माला यस्तो टिका लाइयो टोपी के भएछ मैले त अँधेर बनाएँ क्या हो टोपी मिलाइदिनु पर्यो बिमाले कुन्टीलाई त यही चटाइदिन्छु के हो अचार दूध नहानले भाषा पकड पकड दूध नहानले टोपी मिलाइदिन्छु ल वा म्याम खाइकी म्याम खाइक्यो हो मिठो छ चबाइदिनु होला होइन नानी चबाइ चाहिँ मैले चबाएर निल्छु न बाहिर राख्नु मिठो के हैछ र यस्तो ल सक्छौ ल सपा सानो ऐ तपाईँ दिने अब त आइछ भने देखाइदिन्छु त्यही खाल्छु टक्कम छोडा भाइ मलाई एकैछिन भन न यहाँ भ्याइसकेपछि बदला बेलुन ल्याएर आएको फुका जाऊ तिनी बेलुन फुका भित्तामा टास्टा अब अनि अहिले फोटोसुट गर्ने के त भन्छ के फुका न नोटै राखे नि हुन्छ क्या सिक्कै राख्नु पर्दैन बाबा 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 बाबालाई त बिर्स्यौ है अब मैले तिमीलाई दिन नगर मामा गराउन अब पाइन्न मामा गराउन है अब हाँस हाँस्न खोज्छ नि रोक्छ हाँस्न खोजेर रोक्छौ भिडियो गम्भीर के भएको
केको खाओस् छोरा सबै एकैचोटि डोब्नु न नौ पहिला त दाल र माम खान पर्यो है दाल र माम त्यसरी के भयो ल ब्या यो मिठो ल जा अब नाइ भन्छ है अब न कता के खा बस खाइ दुध त खाइरहेछ डोबेको डोबेको के न टिकी नानी है टिकी अब लुन लाओ है तो ज्यादा तो आग जरा यो अन्नाको धुलो टिकै ठिक हुन्छ न है न असदा त कहाँ लाओ है कान्छ लुन लाको लो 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 न के छ यस्तो तिमीलाई यस्तो गराएको आज बाबासँग गफ गर अब है माम कहाँनिर अब ल ल ल ल जुतो मुख भएपछि भयो रात आयो भिडियो आकर फोटो त आएन कपालको पछाडि टोपी त्यही भयो अरे यसो डोबे हुन्छ डोब्ने अनि चम्चो चढाइदिने बस ल ल ल ल हेलो लौ दिमी पैटी लौ त्यही बार चुरेको पनि उठै के फेरि त्यो आगो निकाल ल भन्दा हात लगाइदियो